नमस्ते। वीरनगर शिक्षा शाखाद्वारा आयोजित रेडियो शिक्षा कार्यक्रममा म शिक्षक डम्बर बहादुर सुडारीको तर्फबाट सम्पूर्णमा हार्दिक नमस्कार टक्राउन चाहन्छु। सधैँझै आज पनि म कक्षा 6 को गणितसँग सम्बन्धित रेडियो सामग्री लिएर आएको छु। सम्पूर्ण सम्बन्धित अभिभावकज्यूहरू र कक्षा 6 मा अध्ययनरत सम्पूर्ण भाइ बहिनीहरू सबैलाई यसै समयमा यो प्रतीक्षा गरेर बस्नुभएको छ भने रेडियो अन गरेर यो कार्यक्रम सुनिदिनको लागि अनुरोध गर्दछु। त भाइ बहिनीहरू, मैले अघिल्लो कक्षामा तपाईहरूलाई कक्षा 6 को गणितको अङ्कगणित अन्तर्गत पूर्णसङ्ख्या भन्ने एकको पूर्णसङ्ख्याको विकासको बाँकी अंशसँग सम्बन्धित रेडियो सामग्री प्रस्तुत गरेको थिएँ र केही क्रियाकलाप पनि दिएको थिएँ। तपाईहरूको पाठ्यपुस्तकको अभ्यास 9.1 का बाँकी अभ्यासहरू हिसाबहरू अभ्यास गरेर आउनुभएको होला, गर्नुभयो होला। आफ्नो मूल्याङ्कन गर्नुहोस्। अभिभावकजीहरू आफ्नो बच्चाले यो एक हप्ताभित्र रेडियो सामग्रीको सहयोगले र पाठ्यपुस्तकको सहयोगले बाँकी क्रियाकलाप गर्न सके नसकेको कुरा अवलोकन गर्नुभयो होला, हैन? र केही सुझाव भए प्रदेश एफएम को यो लाइभ प्रसारणको कार्यक्रममा टिप्पणी पनि गर्न सक्नुहुनेछ। अब पूर्व उद्घोषित कार्यक्रम अनुसार आजको क्रियाकलाप तपाईहरूलाई यसै पाठको कोष्ठसहितको सरलीकरण भन्ने अभ्यासमा लैजान चाहे। भाइ बहिनीहरू, तपाईहरूको पाठ्यपुस्तकको पेज नम्बर 70 र 71, 72 मा योसँग सम्बन्धित क्रियाकलापका केही उदाहरणहरू र थप अभ्यासहरू दिएको छ। सर्वप्रथम तपाईहरूको आजको यो पाठको अध्यापन पश्चात यिनी तीनवटा कुराहरू सिक्न सक्नुहुनेछ। एउटा हो कोष्टकसहितको सरलीकरण गर्दा अपनाउनु पर्ने सरलका नियमहरूको सूची तयार पार्न सक्नुहुनेछ। त्यसैगरी तपाईहरूको पाठ्य पुस्तकमा दिएका गणितीय समस्याहरू छन् सरलसँग सम्बन्धित, यिनीहरूको हल गर्न सक्नुहुनेछ, सरल गर्न सक्नुहुनेछ। र अर्को, तपाईहरुकै पाठ्यपुस्तकको पेज नम्बर 71, 72, 72 मा दिएका गणितीय वाक्यहरूलाई तपाईहरुले गणितमा व्यक्त गरी त्यो गणितीय समस्याको सरल गर्न सक्नुहुनेछ। त भाइ बहिनीहरू, अब हामी तल्लो कक्षामा पनि यससँग सम्बन्धित पूर्व क्रियाकलाप हामीले गरिसकेका छौँ। साना सरलहरू, सानो अङ्क भएका, सानो परिणाम भएका र केही गणितका 4 साधारण नियमहरू प्रयोग गरी जोड, घटाउ, गुणन, भाग प्रयोग गरी गरिने सरल हिसाबका केही अभ्यासहरू गरिसकेका छौँ। तथापि यसैको विस्तृत रूपमा कक्षा 6 मा र 7 मा तपाईहरुले यसको अध्ययन गर्न सक्नुहुनेछ। आज हामी 6 कक्षाको लागि निर्धारित गरिएका पाठ्य सामग्रीसँग सम्बन्धित यो रेडियो सामग्रीमा सहभागी भइरहेका छौँ। सर्वप्रथम यहाँहरूलाई मैले सरल गर्ने नियमहरूको पुनरावलोकन गराउँदैछु। ल भाइ बहिनीहरू, स्मरण गर्नुहोस्, के हो त नियम? सरल गर्दा कुन कुन प्रक्रिया अपनाउनु पर्दछ? ल सोच्नुहोस् त। बदमासको नियम सुन्नु भएको छ? बदमास हैन, भी बदमास। मास, डिमास, ओडमास, बदमास, भी बदमास। एस मास, डिमास, ओडमास, बदमास र भी बदमास। यो तपाईहरुको सरलको हिसाबको जटिलता क्रम थियो। डिमास
ओडमास र बदमाससम्मका हिसाबहरू तपाईहरुले कक्षा 7 को पाठ्य पुस्तकमा अध्ययन गर्न पाउनुहुनेछ। भाइ बहिनीहरू, यो संकेतको रूपमा व्यक्त गरिएको यो जटिलता क्रमको केही नियम हो। अब मैले यसलाई तपाईहरुको कापीमा लेख्न अनुरोध गर्न चाहे। अब मैले यसलाई तपाईहरुको कापीमा लेख्न अनुरोध गरे। BODMAS B ल लेख्नुस् त BODMAS फेरि हेर्नुस् त BODMAS बी बदमास। ल यिनको संक्षिप्त रूपको अर्थ पनि लेख्नुस्। भी मेलबन्द भेन्कुलम। भी को विस्तृत रूप थियो VINCULUM भिन्कुलम। भी भनेको के रहेछ? भेन्कुलम, नेपालीमा मेलबन्द। संकेत कस्तो हुन्छ लेख्नुस् त संकेत। विस्तृत रूप लेखिसकेपछि यसको संकेत पनि लेख्नुस्। संकेत हुन्छ ड्यास जस्तो चिन्ह, हैन? दुईटा अङ्कलाई जोड्ने पुल। तपाईले बार लेख्नुहुन्थ्यो नि, यही बार लेख्या जस्तो दुईटा अङ्कको माथि जोड्ने पुल, डन्डी। मेलबन्द भनेको सोझो रेखा संकेत। त्यसैगरी अब बी को फुल फर्म विस्तृत रूप छ ब्राकेट्स। भी को भिन्कुलम भए जस्तै, मेलबन्द भए जस्तै बी को ब्राकेट्स, BRACKETS ब्राकेट्स। बी इक्वल टु ब्राकेट्स, कोष्ठकहरू। ल सम्झिनुस् त संकेत। कोष्ठकमा कतिवटा कोष्ठक छन्? ठुलो कोष्ठक, मझौला कोष्ठक र सानो कोष्ठक। कतिवटा कोष्ठक छन्? 3वटा कोष्ठक छन्, हैन? ठुलो कोष्ठक, मझौला कोष्ठक र सानो कोष्ठक गरेर 3वटा कोष्ठकहरू क्रमशः सानो कोष्ठकलाई मझौला कोष्ठकले घेर्न सक्छ र मझौला कोष्ठकलाई ठुलो कोष्ठकले घेर्न सक्छ। हिसाबको जटिलता क्रम कोष्ठकको प्रयोगको आधारमा पनि हुन्छ। अब ओ फर अफ, OF अफ। ओ को फुल फर्म भयो अफ, नेपालीमा को। यसको संकेत के हुन सक्छ? कोष्ठक र त्यो भन्दा अगाडिको अङ्कको बीचमा को भनेको OF अफ को अथवा गुणन चिन्ह परेको हुन्छ है। अफको अर्थ हुन्छ गुणन चिन्ह। यदि कोष्ठक र कोष्ठक भन्दा अगाडि दिएको अङ्कको बीचमा कुनै चिन्ह छैन भने, कोष्ठक हट्यो भने त्यो ठाउँमा हामीले कुन चिन्ह प्रयोग गर्नुपर्छ? गुणन चिन्हको प्रयोग गर्नुपर्छ र त्यसपछि क्रियाकलाप गर्नुपर्छ। त्यसकारण अफ को संकेत हुन गयो मल्टिप्लाई, गुणन चिन्ह। अब पालो आयो भी को भयो, भी को भिन्कुलम, डी को ब्राकेट्स, ओ को अफ। भी भिन्कुलम मेलबन्द, बी ब्राकेट्स कोष्ठकहरू, ओ को अफ को। अब डी फर डिभिजन। डी को संकेत हुन्छ फुल फर्म हुन्छ, डी संकेतको फुल फर्म हुन्छ डिभिजन, DIVISION डिभिजन भनेको भाग, हैन? यसको संकेत के हुन्छ? भाग चिन्ह। गणितका साधारण 4 नियम अन्तर्गतको भाग चिन्ह। अब एम फर मल्टिप्लिकेसन, MULTIPLICATION MULTIPLICATION मल्टिप्लिकेसन। संकेत त थाहा छ तपाईहरुलाई। मल्टिप्लिकेसन यसको नेपालीमा के हुन्छ? गुणन, गुणा, हैन? यसको गुणन चिन्ह राख्नुस् संकेतमा। ए फर एडिसन, ADDITION एडिसन, जोड।
ए भनेको के रहेछ? एडिसन अर्थात् जोड नेपालीमा। यसको सङ्केत के हुन्छ? प्लस चिन्ह। त्यसै गरी एस फर सबट्र्याक्सन, घटाउ। एसको SUBTRACTION सबट्र्याक्सन सङ्केत के हुन्छ? घटाउ चिन्ह ड्यास जस्तो होइन। अब भी बोडमासको सम्पूर्ण स्वरूप कस्तो भयो त? भी भेनिकुलम मेलबन्ध सङ्केत ड्यास जस्तो चिन्ह। बी ब्राकेट कोष्टकहरू मजुला कोष्ट, ठुलो कोष्ट, मजुला कोष्ट, सानो कोष्ट अट्ने गरी बनाइएको सङ्केत भयो होइन। ओ अफ को गुणन चिन्ह। डी डिभिजन भाग, भाग चिन्ह। एम मल्टिप्लिकेसन गुणन चिन्ह। ए एडिसन प्लस चिन्ह होइन जोड। ए सबट्र्याक्सन घटाउ चिन्ह। अब यो एउटा तपाईँहरूको सरल गर्ने नियमहरूको क्रम हो। हेर्नुहोस् त, जसरी भी बोडमासको अक्षरहरू आउँछ त्यसै गरी प्रक्रिया अपनाएर तपाईँहरूले हिसाबहरू गर्नुहुने पर्नेछ। पहिला भेनिकुलम मेलबन्ध दिएको हिसाब छ भने तपाईँहरूको पाठ्यपुस्तकमा दिएको छैन, तर करिकुलममा योसँग सम्बन्धित हिसाबहरू पढ्न पर्ने हुनसक्छ। मेलबन्ध भेनिकुलम नभए माथिल्लो क्लासको लागि तयारी पनि हुन्छ भाइ बहिनीहरू, बुझिराख्नुहोस्। भेनिकुलम मेलबन्ध कुनै पनि दुईवटा अङ्कलाई कोष्टकभित्र दिएका अथवा बाहिर दिएका कुनै अङ्कलाई जोडिदिएको हुन्छ माथि चिन्हले। ती दुईटाको जोडिएका चिन्हहरू दिएको अङ्कहरूको हिसाब गर्न पर्ने हुन्छ। सुरुमा जुन जोड घटाउ गुणन भाग जे दिएको छ त्यसलाई पहिला गर्नुपर्ने हुन्छ। तपाईँहरूको पाठ्यपुस्तकमा अहिले छैन, तसर्थ यसलाई सिकिराख्नुहोस्। बी ब्राकेट्स, दोस्रो क्रम ब्राकेट्स हो। हामीले हिसाब गर्दा ब्राकेट्सभित्रबाट सुरुवात गर्नुपर्छ, अर्थात् ब्राकेट्सको पनि क्रम हुन्छ। सबभन्दा सानो ब्राकेट्सबाट हिसाब हल गर्दै ब्राकेट्स हटाउँदै, ब्राकेट कतिबाट हल्छ भाइ बहिनीहरू? यदि अङ्क ब्राकेट्सभित्र एउटा मात्र अङ्क रह्यो भने ब्राकेट्स राखिरहन पर्दैन। त्यहाँभित्रका एक दुईवटा क्रियाकलाप, दुईवटा क्रियाकलाप, दुईवटा क्रियाकलाप, एउटा क्रियाकलाप अट्ने गरी ब्राकेट्स राखिएको हुन्छ। त्यो क्रियाकलाप गरिसकेपछि हामीले एउटा अङ्क मात्र बाँकी रह्यो भने ब्राकेट हटाइन्छ। यसै गरी सानो ब्राकेट्स हटाउने, त्यसपछि बाँकी रहेको मजुला ब्राकेट्स हटाउने र अन्तिममा ठुलो ब्राकेट्स हटाउने गरी क्रियाकलापहरू गर्नुपर्ने हुन्छ। अब ब्राकेट्सभित्र ओएफ अफ भनेको को? ब्राकेट्सभित्रको क्रियाकलाप गर्दा अपनाउनु पर्ने क्रिया। सुरुमा ब्राकेट्सभित्र डिभिजन, मल्टिप्लिकेसन, एडिसन र सबट्र्याक्सन भएका चिन्हहरू छन् भने सुरुमा डिभिजन गर्नुपर्छ, भाग गर्नुपर्छ। भाग गर्ने क्रिया छ भने सर्वप्रथम भाग क्रियालाई सम्पन्न गर्नुपर्छ, त्यसपछि मल्टिप्लिकेसन क्रियालाई सम्पन्न गर्नुपर्छ, त्यसपछि एडिसन प्रक्रियालाई सम्पन्न गर्नुपर्छ र अन्तिममा सबट्र्याक्सन प्रक्रियालाई सम्पन्न गर्दै ब्राकेट्सको अफ गर्नुपर्छ। ब्राकेट्स हटाउँदै जानुपर्छ र ब्राकेट्स नभएको खण्डमा पनि पहिला जोड घटाउ गुणन र भाग भएको, भाग क्रियाकलाप समावेश भएको, जोड घटाउ गुणन र भाग क्रियाकलाप समावेश भएको हिसाबमा सुरुमा भाग, त्यसपछि गुणन, त्यसपछि जोड र अन्तिममा घटाउ क्रिया गराएर सरल गरिन्छ। यो चाहिँ तपाईहरूको कोष्टक सहितको सरलीकरण गर्ने नियमहरू थिए। भाइ बहिनीहरू, तपाईहरूले कक्षा 5 देखि माथि 4 मा 5 मा योसँग सम्बन्धित केही पूर्व क्रियाकलाप र पूर्व नियमहरू गरिसक्नु भएको छ जटिलता क्रमको आधारमा, र कक्षा 6 मा पनि पेज नम्बर 70 मा केही नियमहरू तपाईहरूलाई उल्लेख गरिदिएको छ। यो पाठ्यपुस्तकको सहयोगले, पूर्व पाठ पुनरावृत्तिको सहयोगले र आजको रेडियो सामग्रीको यो पूर्व क्रियाकलापको सहयोगले आफूलाई अभ्यस्त गर्न सक्नुहुन्छ। अब
तपाईहरुको पाठ्यपुस्तकको पेज नम्बर 70 को उदाहरण 2 लाई मैले आजको क्रियाकलापको पहिलो क्रियाकलाप छनौट गरेको छु। हेर्नुस् है त। भाइबहिनीहरु, यहाँ तपाईहरुको पाठ्यपुस्तकको उदाहरण 2 मा दिएको सरल हिसाब छ। पाठ्यपुस्तक नभएको भाइबहिनीहरुले सार्नुस्। 55 भागा 11, 55 भाग चिन्ह अनि 11, ठुलो कोष्टक सुरु, 120 भागा 2, ठुलो कोष्टक सुरु भित्र हैन, 120 भागा 2, फेरि मझौला कोष्टक सुरु, 4 प्लस लेख्नुभयो अनि सानो कोष्टक सुरु, 10 प्लस 5 घटाउ 7, सानो कोष्टक बन्द, मझौला कोष्टक बन्द र ठुलो कोष्टक बन्द। हिसाब फेरि हेर्नुहोस् है त। मैले भने 55 भागा 11 ठुलो कोष्टक सुरु, 120 भागा 2 मझौला कोष्टक सुरु, 4 जोड सानो कोष्टक सुरु, 10 जोड 5 घटाउ 7, सानो कोष्टक बन्द, मझौला कोष्टक बन्द र ठुलो कोष्टक बन्द। अबको पाठ्यपुस्तकमा छ र यसैलाई आजको यो नियमसँग सम्बन्धित नियम बुझाउनको निम्ति तपाईहरुलाई यसलाई मैले प्रत्यक्ष तपाईहरुले देख्ने सामग्री पनि भएकोले यो सर्वे सामग्रीको साथमा दृश्य सामग्री प्रस्तुत गर्ने अवसर मिलाएको छु। हेर्नुस् त, पेज नम्बर 70 उदाहरण नम्बर 2। सुरुमा त्यो हिसाबलाई सारेको छ। त्यसपछि दोस्रो चरणमा बराबर लेखिसकेपछि 55 भागा 11 ठुलो कोष्टक सुरु, 120 भागा 2 मझौला कोष्टक सुरु, 4 जोड सानो कोष्टक सुरुसम्म सारेको छ कि छैन? जस्ताको तस्तै हामीले गर्नुपर्ने प्रक्रिया सानो कोष्टक भित्रको क्रियाकलाप हो हैन? सानो कोष्टक भित्र एउटा जोड छ, एउटा घटाउ छ। शुभारम्भमा के गर्न पर्ला? एस मास, डी मास, ओड मास, बदमास, भी बदमास हैन? एस भनेपछि एडिसन पहिला अनि अन्तिममा सबट्र्याक्सन त अन्तिम क्रियाकलाप हो नि त। एउटा जोड छ, एउटा घटाउ छ भने सुरुमा हामीले जोड नै गर्न पर्छ। सानो कोष्टक भित्र दुईटा क्रियाकलाप छ। त्यो मध्ये पहिला गर्नुपर्ने क्रियाकलाप के देखियो? जोड। अब 10 र 5 को जोड गरेर कति हुने भयो? 15। 15 घटाउ 7 बाँकी रह्यो। अब कोष्टकहरू बन्द गरिएका छन्। सानो कोष्टक, मझौला कोष्टक र ठुलो कोष्टक बन्द। भाइबहिनीहरु, अब सानो कोष्टक भित्र एउटा क्रियाकलाप मात्रै बाँकी छ, घटाउ क्रिया। अब त्यो घटाउ क्रिया गर्नको लागि त्यो भन्दा पूर्वका सबै हिसाबहरू अङ्कहरू जस्ताको तस्तै यथावत सार्न पर्यो। 55 भागा 11 ठुलो कोष्टक सुरु, 120 भागा 2 मझौला कोष्टक सुरु, 4 प्लस सम्म सारिसकेपछि अब 15 बाट 7 घटाउँदा कति बाँकी रह्यो? 15 प्लसमा छ, 7 घटाउमा छ, फरक चिन्ह घटाइयो हैन? 15 बाट 7 घटाउँदा 8 बाँकी रह्यो नि। अनि मझौला कोष्टक बन्द। सानो कोष्टक त हट्यो नि। के गरेको? घटाउ क्रियाकलाप गरिसकेपछि एउटा अङ्क मात्रै रह्यो, 8 हैन? 8। अब 8 लाई सानो कोष्टकले घेरिरहन आवश्यक छ? छैन। त्यसकारण सानो कोष्टक हटेर मझौला कोष्टक बन्द गर्नु पर्यो र ठुलो कोष्टक पनि बन्द गर्नु पर्यो। अब भाइबहिनीहरु, सानो कोष्टक हटिसकेपछि अब मझौला कोष्टक भित्र क्रियाकलापलाई हेर्नु पर्यो। त्यो भन्दा पूर्वका सबै पहिलाका अङ्कहरू सार्न पर्यो। मझौला कोष्टक भित्र 4 र 8 को जोड गर्न पर्ने एउटा क्रिया मात्रै बाँकी छ। अब भाइबहिनीहरु, यहाँनिर हल गर्दै जाँदा हेर्नुस् त, तेस्रो चरणमा कस्तो छ? 55 भागा 11 ठुलो कोष्टक सुरु, 120 भागा 2। अब 2 र मझौला कोष्टकको बीचमा कुनै पनि चिन्ह छैन। त्यसकारण यहाँ चिन्ह नभेटिएपछि एक पटक तपाईहरुको पाठ्यपुस्तकमा यसलाई मझौला कोष्टक भित्रै राखेको देखाइएको छ। हेर्नुभयो त? यसको ठाउँमा चिन्ह नभएपछि
ब्राकेटको अर्थ अफ भनेको थिएँ कि थिएन मैले? यदि तपाईहरुले यो मोजुला कोष्टक नराख्ने भए त्यो ठाउँमा कुन चिन्ह राख्नुपर्छ होला? स्मरण गर्नुस् त अघि भनेको कुरा। अफको ठाउँमा मल्टिप्लिकेसन राख्नुपर्छ हैन? ल तपाईहरु पाठ्यपुस्तकमा राखेको भन्दा फरक तरिकाले 2 लेखिसकेपछि मल्टिप्लिकेसन 4 र 8 जोडेपछि 12 भयो हैन? 2 अफ 12 2 मल्टिप्लिकेसन 12। अब 2 र 12 को गुणन चिन्ह भयो। अब यहाँ अब के गर्ने होला? हेर्नुस् त पाठ्यपुस्तकले तपाईहरुलाई 2 र 12 लाई मोजुला कोष्टकभित्र राखेको छ। यहाँ त्यो क्रियालाई पहिला गर्नुपर्ने देखाउँछ हैन? अफ पहिला गर्ने भनिएको छ नि त। ओएफ अफ को बदमासको नियमअनुसार BBO भनेको छ कि छैन? औ अफ को गर्नुपर्ने छ त्यो मल्टिप्लिकेसनलाई। यो मल्टिप्लिकेसन त हामीले अफको रूपमा लिएको त्यो सोझै प्रक्रियामा छ त छैन? औ त्यसलाई गुणन गरेर एकपटक मोजुला कोष्टकमा राखेर गुणन गरेर राख्न पनि सक्नुहुन्छ, अर्थात् गुणनै गरेर पनि तपाईहरु यहाँ राख्न सक्नुहुन्छ। अब लेख्नुस् त 55 भागा 11 ठुलो कोष्टक सुरु 120 भागा सम्म हामीले लेख्यौं। 2 र 12 को अफ गर्न पर्यो। 12 2 जा 24 हैन? 12 दुना 24 2 ले 12 लाई गुणन गर्दा 24 भयो। अब मोजुला कोष्टक पनि हट्यो। अब ठुलो कोष्टक सुरु भयो। ठुलो कोष्टक भित्र एउटा मात्रै क्रिया छ, भाग गर्न पर्ने। 120 लाई 24 ले भाग गर्न पर्ने। यही कुरा पूर्व कुरा को कुरा ओएफ अफ को कुरा, अर्थात् कोष्टक हटाउँदाखेरि राख्नुपर्ने चिन्हको कुरा यहाँ पनि दोहोरिएर आउँछ। अब लास्ट सेकेन्ड चरणमा हेर्नुस् 55 भागा 11। अब यहाँ अफ चाहियो हैन? यहाँ पनि 11 र मोजुला कोष्टकको बीचमा कुनै चिन्ह छैन। अब 120 लाई 24 ले भाग गर्नु भयो भने कति पटक भाग खान्छ होला? ल भन्नुस् त 120 लाई 24 ले भाग गर्यो भने रफमा भाग गर्नुस् त। ल रफमा 120 लाई 24 ले भाग गर्दा 5 पटक भाग खाएको देखाउँछ हैन? ल अब 11 मोजुला कोष्टक अरे ठुलो कोष्टक अब 11 ठुलो कोष्टक सहितको 5 चिन्ह राख्नुभयो। अफ गर्न बाँकी छ हैन? को गर्न बाँकी छ। अब फेरि अन्तिम चरणतिर जानुस् 55 भागा यहाँ मोजुला ठुलो कोष्टकमा अफ गर्न बाँकी रहेको हुँदा 11 पंजे 55 11 लाई 5 ले फेरि के गर्नुपर्छ भनिएको थियो? गुणन गर्नुपर्छ भनिएको थियो हैन? कोष्टक हटाउँदा केही चिन्ह छैन भने के गर्नुपर्छ भनिएको थियो? गुणन गर्नुपर्छ भनिएको थियो नि त। ल गुणन गरौँ। 11 पंजे 55 11 लाई 5 ले गुणन गर्दा 55 नै भयो। अब कोष्टकहरू हटे, अन्तिम एउटा क्रिया मात्रै बाँकी रहेको देखिन्छ। के रह्यो भन्नुस् त? अन्तिम एउटा भाग चिन्ह बाँकी रह्यो। 55 लाई 55 ले भाग गर्न पर्ने एउटा हिसाब यहाँ बाँकी रह्यो। ल भाग गरौँ त। भाग गर्नुस् त। 55 भागा 55 भनेपछि 55 लाई 55 भाग लगाउँदा 1 भागमा कति पर्न गयो? 1 पर्यो। यसरी सरल भयो। सुरुमा के गर्नु पर्दो रहेछ? सानो कोष्टक भित्रको अनि मोजुला कोष्टक भित्रको र अन्तिममा ठुलो कोष्टक भित्रका क्रियाकलापहरू क्रमशः गर्नु पर्दो रहेछ हैन? यही कुरा त्यहाँ तल पुष्टि गरिएको छ तपाईको पाठ्यपुस्तकमा। 3 वटा बुदामा छ, ध्यान दिएर हेर्दिनु होला। कोष्टक भित्र पनि पहिला गुणन भाग गरेपछि जोड घटाउ पछि गरिनु पर्दो रहेछ हैन? गुणा भाग जोड घटाउमा पहिला आएको क्रिया पहिला गर्ने, बाँकी कुराहरू यहाँ तपाईहरुको पाठ्यपुस्तकमा लेखिएको छ।
बडमासको नियमअनुसार तपाईँहरूले प्रक्रिया हल गर्नुपर्नेछ। अब भाइ बहिनीहरू, तपाईँहरूको पाठ्यपुस्तकको एउटा उदाहरणको आधारमा आजको पूर्व क्रियाकलाप गरियो, पहिलो क्रियाकलाप गरियो। अब एउटा अर्को क्रियाकलापतिर लाग्छौँ हामी। तपाईँहरूले हिसाब सार्नुहोस् त। ल भाइ बहिनीहरू, 7 माइनस भनेको ठाउँमा घटाउ चिन्ह, प्लस भनेको ठाउँमा जोड चिन्ह, भागा भनेको ठाउँमा भाग चिन्ह, गुणा भनेको ठाउँमा गुणन चिन्ह राख्नु होला है त। ल सुरु सार्नुहोस् एउटा क्रियाकलाप। 7 माइनस मजौला कोष्टक, 7 माइनस मजौला कोष्टक राख्नुभयो। 6 माइनस 12, 7 माइनस मजौला कोष्टक माइनस 12 भागा सानो कोष्टक 5 प्लस 9 गुणा 2 माइनस 19, 19। ल सानो कोष्टक बन्द, मजौला कोष्टक बन्द। दुईटा ब्राकेट प्रयोग भएको छ, जोड घटाउ गुणन भागहरू प्रयोग भएको यो सरल हिसाब छ। अब तपाईले प्रक्रिया यहाँ सर्वप्रथम सानो कोष्टकबाट सुरु गर्नुपर्छ भन्ने सुनिएको थियो नि, हैन? यहाँ भेन्कुलम छ, मेलबन्ध छ छैन? त्यसकारण अब भेन्कुलमको हिसाब तपाईले यो अभ्यासमा पढ्नु परेन। माथिल्लो क्लासमा आवश्यक परे पनि तपाईलाई नियम त सिकाएको छु नि मैले, हैन? बाइ चान्स 9 र 2 लाई जोडेको भए भेन्कुलम त्यही मानिन्थ्यो है। यहाँ सानो कोष्टकभित्र एउटा जोड छ, एउटा गुणन छ, एउटा घटाउ छ। यी तीनवटा क्रियामध्ये पहिला कुन क्रिया गर्नुपर्छ होला भन्नुहोस् त। अब बडमासको नियमअनुसार पहिला मल्टिप्लिकेसन आउँछ, अनि एडिसन आउँछ, अनि सबट्र्याक्सन आउँछ, हो कि होइन? अब अरू सार्नु पर्यो। 7 माइनस मजौला कोष्टक सुरु, 6 माइनस 12 भागा सानो कोष्टक सुरुसम्म सार्नुहोस्। र सानो कोष्टकभित्रका क्रियाकलापमध्ये सबभन्दा पहिला गर्नुपर्ने क्रियाकलाप मल्टिप्लिकेसन, गुणन। 9 ले 2 लाई गुणन गर्ने हो। 5 सम्म पनि सार्नुहोस्। 5 प्लस सारिसकेपछि 9 र 2 को गुणन कति भयो? 9 2 जा 18 भयो। ल 9 ले 2 लाई गुणन गर्दा कति भयो अरे? 18 सम्म सार्नु भयो। त्यसपछि बाँकी एउटा क्रिया बाँकी रह्यो, अन्तिममा लेख्न के रह्यो भन्नुहोस् त? माइनस 19। यस चरणमा 9 र 2 को गुणन गरेर 18 मात्रै भयो। एउटा गुणा प्रक्रिया सकियो। अब सानो कोष्टक बन्द र मजौला कोष्टक बन्द पनि सार्न पर्यो। ल सँगसँगै जानुस् त अरू प्रक्रियामा। यसपछि के गर्ने होला? सानो कोष्टकभित्रको के क्रिया पहिला आउँछ? नियमअनुसार जोड क्रिया प्रक्रिया पहिला आउँछ, हैन? एउटा घटाउ एउटा जोड छ। 5 मा 18 जोड्नु छ, 19 घटाउनु छ। अब यहाँ हामीले पहिला जोड्ने प्रक्रियालाई सुरु गर्न पर्यो। अरू सार्नुहोस्। 7 माइनस मजौला कोष्टक सुरु, 6 माइनस 12 भागा सानो कोष्टक सुरु। अझै पनि सानो कोष्टक बाँकी रहन्छ, किन भन्दा एउटा क्रियाका अझै बाँकी रहन्छ है। सानो कोष्टक सुरु सारिसकेपछि 5 र 18 को एडिसन गर्दा, जोड गर्दा 23 भयो। 5 र 18 जोड्दा 23 23, हैन? माइनस 19 को 19 सार्ने र सानो कोष्टक बन्द, मजौला कोष्टक बन्द। अब भाइ बहिनीहरू, अब सानो कोष्टकभित्र एउटा क्रिया मात्रै बाँकी छ, घटाउ क्रिया। त्यो घटाउ क्रिया गरिसकेपछि कतिवटा अङ्क हुन्छ अब बाँकी रहेको? एउटा सङ्ख्या मात्रै बाँकी रहन्छ। त्यो सङ्ख्या एउटा सङ्ख्यालाई सानो कोष्टकले गुणन गरी घेरिराख्न परेन। त्यसकारण अब भाग कोष्टकभन्दा अगाडि भाग चिन्ह पनि छ। त्यो क्रिया गरेपछि कोष्टक राख्न परेन। अबको आउँदो चरणमा हामीले सानो कोष्टक घटाउँदैछौँ। ल सुरु गरौँ त। 7 माइनस मजौला कोष्टक सुरु, 6 माइनस 12 भागा अब 23 बाट 19 घटाउँदा बचेको अङ्क कति? 4 बच्यो, हैन? ल ठिक छ, 4 लेख्नुहोस् र अब मजौला कोष्टक बन्द गर्नुहोस्। सानो कोष्टक हट्यो। अब त्यसै गरी
आउँदो चरणमा मोजुला कोष्टकका दुईटा क्रिया बाँकी रहे। मोजुला कोष्टकभित्र एउटा घटाउ बाँकी रह्यो, एउटा भाग बाँकी रह्यो। अब भाग चिन्हले जनाउने क्रियालाई पहिला गर्न पर्ने देखिन्छ। अरु सार्नुहोस्। इक्वल टु 7 माइनस मोजुला कोष्टक सुरु 6 माइनस 12 लाई 4 ले भाग गर्दा कति पटक भाग खान्छ? 3 पटक खान्छ। 4 को टेबल पढ्दै जानुस् त। 4 3 जा 12। ठीक छ, 3 पटक भाग खान्छ हैन? 6 माइनस 3। अब भाइ बहिनीहरू मोजुला कोष्टकभित्र एउटा मात्रै क्रिया बाँकी रह्यो। यो क्रिया सम्पन्न गर्यौँ भने पनि अब हाम्रो मोजुला कोष्टक गर्छ होला। त्यसपछि अब हामी ल सार्नुहोस् त। 7 माइनस मोजुला कोष्टकभित्र भएको एउटा क्रिया सिद्ध्याउँ। 6 बाट 3 घटाउँदा कति बच्यो? 3। गुड। अब भन्नुहोस् त कोष्टकहरू हट्यो कि हटेन? हट्यो। अन्तिम मात्रै एउटा क्रिया बाँकी रह्यो। कोष्टक बिनाको क्रिया छ बाँकी, सब्ट्र्याक्सन क्रिया मात्रै बाँकी छ। 7 माइनस 3 इक्वल टु 4। त भाइ बहिनीहरू आज हामीले तपाईहरूको पाठ्यपुस्तकको पेज नम्बर 171 सँग सम्बन्धित अभ्यास 9.2 9.2 क सरल गरसँग सम्बन्धित एउटा हिसाब लिएर सरल गर्ने नियमहरूको परीक्षण गर्यौं। प्रक्रिया अपनाएर सरल सम्पन्न गर्यौं। तपाईहरुका थप अभ्यासहरू 9.2 को पेज नम्बर कति गरे? 71 को 9.2 को सरल गर भन्ने हिसाबहरुमा छन्। यो तपाईहरुको पाठ्यपुस्तकले अलि लामो समयसम्म 2-3 पिरियड करिब पढाउनु पर्ने पाठ्य सामग्रीभित्र राखेको छ। यो रेडियो सन्दर्भ सामग्री अन्तर्गत तपाईहरुलाई सबै कुराहरू लामो समयसम्म टुक्र्याएर गराउनु पनि गाह्रो र यसमा तपाईहरुको सहयोग र मेहनत आवश्यक परेको हुँदा बाँकी क्रियाहरू आज पढाइएका नियमहरूलाई अवलम्बन गरी र दिएका उदाहरणहरूलाई हेरी र यो रेडियो सामग्रीको सहयोग लिएर कतिवटा हिसाब तपाईहरुले सरल गर्न सम्भव छ। गर्नुस् है त। भाइ बहिनीहरू तपाईहरुको पाठ्यपुस्तकको उदाहरण 3 र 4 मा पनि केही हिसाबहरू दिएको छ। अब गणितीय वाक्यको सँग सम्बन्धित हिसाब पनि उदाहरण 3 मा दिएको छ। यसलाई हेरी तपाईहरुको पाठ्यपुस्तकको पेज नम्बर 72 को ख माथिको अभ्यास बाँकी छ। 10 वटा करिब 10 वटा अभ्यास बाँकी छ। त्यो 10 वटा हिसाबहरू पनि गर्न प्रयास गर्नु होला। दिएका वाक्यहरूलाई गणितमा लेख्ने, गणितमा व्यक्त गर्ने र तपाईको सरल हिसाब तयार हुन्छ। त्यो सरल हिसाबलाई तपाईहरुले हल गर्नु होला। उदाहरणको निम्ति तपाईहरुको पेज नम्बर 72 को 10 नम्बरमा छ 7 नम्बरको प्रश्न हेर्नुस्। पहिला 3 र 4 को गुणनफलको 5 गुणाबाट 25 घटाउँदा कति हुन्छ भन्ने प्रश्न छ। त्यसको लागि गणितमा लेख्दा के हुन्छ? 3 र 4 को गुणनफलको भनेपछि 3 गुणा 4 लेख्नु पर्यो। पर्यो कि परेन? त्यो गुणाको पनि फेरि 5 गुणा बन्नको लागि कोष्टकभित्र राख्न पर्यो। 3 गुणा 4 लाई कोष्टकभित्र राखेर फेरि गुणन 5 लेखेर अनि हामी घटाउ 25 लेख्छौं। एउटा सरल हिसाब तयार भयो। यसलाई हल गर्छौं हैन। त्यसैगरी 10 नम्बरको हेर्नुस् त। 15 लाई 3 ले भाग गर्दा आउने भागफल र 2 को गुणनफलबाट 10 घटाउँदा कति हुन्छ? हेर्नुभयो? 15 लाई 3 ले भाग गर्दा आउने भने 15 भागा 3 एउटा भयो कि भएन? यसलाई कोष्टकभित्र राख्न पर्यो। 15 भागा 3 र अब गुणन 2 राखेर त्यसलाई कोष्टकभित्र राखेपछि गुणन 2 राखेर
माइनस 10 गऱ्यो भने एउटा हिसाब तयार हुन्छ र यसलाई हल गर्नु पर्यो। हवस् त भाइ बहिनीहरू, आजको क्लासबाट म बिदा हुन्छु। हवस् त, नमस्ते।